सब बंदा पहले तक हाँ सब है स्वर्ण पदक विजेता रजत पदक विजेता कांस्य पदक विजेता संपूर्ण खिलाड़ी इस पदक को दक्षिण एशियाई खेलकूद एवं खेलकूद को सफलता को हार्दिक बधाई ज्ञापन करना चाहूँ। धेरै धेरै शुभकामना। आदरणीय मंत्री संविधान सभा का अध्यक्ष सुभाष चंद्र देव लगायत विशिष्ट व्यक्तित्व खिलाड़ी साथी प्रशिक्षक साथी रेफ्री साथी विभिन्न खेलकूद राष्ट्रीय खेलकूद परिषद लगायत ओलंपिक और खेलकूदसँग सम्बद्ध सङ्घहरू सबैमा आगत गरेर खेलप्रेमी साथीहरू मैले हाम्रो शिक्षार्थीलाई विनती गरिहालेँ। स्वयंसेवक परिचालन प्रमुख होइन त्यही अतिथि सत्कार उहाँको अतिथि सत्कार समेत हेरेर भोलिन्टियर्सहरू खुसी होला महत्त्वपूर्ण रह्यो कलाकारहरू खुसी होला महत्त्वपूर्ण रह्यो शान्ति सुव्यवस्थाका लागि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरू त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू सबैको विभिन्न ढङ्गले यसपटकको सफलताको असाधारण योगदान रहेको छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई बधाई भन्न चाहन्छु। गौरी काशी चारवटा स्वर्ण पदक र 9वटा पदक प्राप्त गरेको हार्दिक बधाई धेरै धेरै शुभकामना हुनुहुन्छ। यी पदकहरू प्राप्तिलाई सुरुवात मात्रै हुन्छ। त्यसै गरी मण्डेकाजी श्रेष्ठ सुभाष थाना आयशा साकी उहाँहरूलाई पनि डबल स्वर्ण प्राप्त गर्न सक्नु भएको छ। हार्दिक बधाई भन्न चाहन्छु। सबै स्वर्ण पदकधारी scoramă în practică. Iarătii, părăsără, utinează mă, judna săpte, judere părăsără, arătă săpte. Amra, utkriștă gânări yorgu, prășamșa gână zahănțu, brahmană. Alli gătile gărda, șorna, găiligăle ciclință, rătătmă cittam. Rătătmă cittam lămână găti gătilință. Șorna praptă gărne mântrui zahănamde, reasunamde, gătrăpă rătătmă mântrui. Tără, rătăt, săzilei praptă mâne. यही उत्कृष्टता मैंने प्राप्त होती। ये स्वर्ण पदक को आसपास से ही बनाओ। इस कारण अगर पदक प्राप्त करती, साथियों सभी भाई जरिए जरिए बधाई बनना चाहते हैं। राष्ट्रीय पदक प्राप्त करने वाला एक बड़ा ही बदलाव है। राष्ट्रीय पदक, स्वर्ण पदक जोशते हैं। जब तक कोई जना बंदा पड़ता जाने देंगे। स्वर्ण जोशते हैं। इतनी चले गए जिन्हें पाए तो स्वर्ण अब तेज है, अल्प बढ़ता, बीटा लाइन बहुत करते हैं चाहिए मार। अजस पदक पाने शादी वाले बनी तेज शाम करते हैं, ये उटा लाइन मत पड़े पराजित करता है सोना पाया। अब किस प्रयास में नेपाल ने खेल क्षेत्र में साधारण प्रगति करेगा। पहले मैंने पति एक ही बच्चे और नेपाल ने करेगा योग प्रगति। अब प्रसन्नता नवाई मंदिरता बताई मतलब माता ये बच्चों ने पूरा भाई बराबर अनेक बड़े पदक हैं तो अनेक बड़े जीते हैं। इस तो बाबू जी नेपाल को खेल में शामिल होने समय हैसियत नभएका ठाउँबाट 50 वटा खेल में शामिल होने हैसियत नभएका ठाउँबाट आज 51 वटा स्वर्ण पदक आयो। एउटा समय त हामी 51 खेल में शामिल पनि हुन सक्दैन। 206 वटा रजत समेत हामीले जितेका छौँ, कांस्य समेत जितेका छौँ। 206 वटा खेल में सहभागी मात्र होने पर हम आज तो हम पदक हारियों उत्कृष्ट मित्र पड़ेगा। खेल को इतिहासमा हामी अगाडि बढेको देखिन्छ। हामीसँग एउटा रङ्गशाला थियो यसपल्ट काठमाडौँ पोखरा र तीन ठाउँमा हामीले प्रदर्शन तीन ठाउँमा पोखरा समेत अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सक्ने स्तरका रङ्गशाला आवश्यक छन् अथवा खेल हामी आयोजना गर्न सक्छौँ। अर्कोपल्ट सागर ड्याम नेपालले आयोजना गर्न हामी सातै प्रदेशमा नयाँ रङ्गशाला भन्ने नयाँ रङ्गशालाहरू भन्दैछन्। हामीले खेल क्षेत्रमा सम्पूर्ण राष्ट्रले ध्यान दिएको छ, सरकारले पनि ध्यान दिएको छ। यसरी तपाईँहरूले यसको हाम्रा दर्शकहरूको उत्साह पनि कति असाधारण उत्साह केही केही अलिकति यसमा छ्याउनु पर्ने कुराहरू पनि छन्। त्यो सच्याउनका लागि आयो यो उद्घाटन समारोह समापन समारोह यी समारोह अलिक छुट्टा गर्ने उद्घाटन समारोहलाई छुट्याउने र समापन समारोहलाई छुट्याउने उत्सव हो त्यहाँ बढी कष्ट नहोस्। उत्सवमा कष्ट हो कष्ट मिसिएपछि उत्सव त्यस कारण एक छत्ता सरकारले खेल क्षेत्रलाई खेलाडीहरूलाई प्रोत्साहित गर्ने समस्याले ध्यान दिन्छ। म गम्भीर अपरेसनबाट जान यसपल्ट एपेन्डिसाइटिस कारणले अचानक एपेन्डिसाइटिस इन्फेक्सन भयो। जोसुकैलाई जतिसुकै मेरो हुने कुरा नसक्ने कुरा त्यस्तै मलाई पनि अचानक यही खेलको केही समयमा पर्ने तर मैले पाएसम्म सकेसम्म हस्पिटलमा हुँदा युट्युबबाट उद्घाटन यद्यपि म भर्खर अपरेसन सकेर आइसियुमा मैले कम्तीमा फुटबल त हेर्नु कमसे कम उद्घाटन समारोह र डिस्चार्ज भएर घरमा आएपछि मैले रङ्गशालामै हिजो जान रङ्गशालामा जान सक्ने अवस्था मेरो भएन। त्यस कारण मैले एउटा मेसेज पठाएँ र मैले आज तपाईँहरूलाई भेटौँ, तपाईँहरूको सम्मान गरौँ, तपाईँहरूलाई प्रशंसा गरौँ विचारले मैले सन्देश पठाएँ। this light between us. Verdim para tekrar anlatayım. Paramı da vermem tekrar. Amin gidip çapsın. Gitme saksan da ne problem? Ameliyat gidiyorlar. Gidiyorlar. Ne bana bir teşvik çapsın. Adesso il corpo è bravo, questo grado di questo, dico io non tanto, mi dà sapetà, sapetà, sicurezza, ma io c'è, e altro sapetà. बच्चे देख लिया शेरों देख लिया कंटिबियो देख लिया गिर देख लिया वेट्रो देख लिया कुश्ती देख लिया इस सब टुकड़ों के रहा कोई ले आधुनिक जमाना में हम लोग पूरा बलिष्ठ मेरे रुचि लोग हैं तो मैं बता रहा हूँ तो मेरा पल्ले टाड़ा सब बटना है इसे दुनिया में चला ही चलो चलो ना से उल्लू टाड़ा बात मैं तो आता चलो मैं तो क्यों 40 किलोमीटर Prole pollo dana va target dana. Questa è la loro capacità. Questa proprietà. Avessero già il già proprietà sapere. E scava su quello. E seguì parte bada. E scioppi a trama su quello. परिकार बनने आम्रों ना सुनते हैं, दौरासी पेंशन बनने आम्रों ना सुनते हैं, छप्पी पूरा आम्रों ना सुनते हैं, तो जी अभी पछाड़ी, यो यही शताब्दी था, तो परिवेश बांधे, लाइफ में देश विभिन्न देश में परिवेश बनाए तो ठीक बनता है तो भारत लाइफ में पक्का बांधियो, चीन लाइफ में पक्का बांधियो, लाख लाख देश में पक्का बांधियो, स्वतंत्र देश और विश्व में बहुत बुरी, उपनिवेश कायम करने देश और समेत, मिलाकर स्वतंत्र बनेगा देश और मर्गा को पंजाब न बनेगा, नहीं छोटा देश पूर्व में तो चलाई जाती है नेपाली सिपाही हमने आक्रमण करें तो ले 5 जना सिपाही लाई तो ले उड़ाई छोटे को ले गया तो लाइन कब्जा ना पहले पनी Esto play, yo to play Nepal y otra, ni la canción, ni la canción. Ella va a estar ahora en la chica. Reiterna con la sangre. Abu Mani. Shadei, Kelly, Mani. ca un activist. एउटा भन्दा बढी स्वर्ण पदक ल्याउनेका लागि 11 लाखका दरले प्राप्त गरे। टिममा खेल्ने साथीहरू र टिमले प्राप्त गर्ने स्वर्ण पदक प्रति खेलाडी 5 लाख। जस्तो फुटबल, भलिबल आदि टिममा खेलिने क्रिकेट छन् तिनीहरूमा र आफ्ना खेलाडीहरूलाई सफलतामा पुर्याएर ट्रफी जिताउन सफल, स्वर्ण पदक प्राप्त गर्न सफल कोचहरूलाई 5 लाख। सानातिना नमिलेका कुरा पछि मिलाउनु। मलाई लाग्छ मैले खेलाडी साथीहरूलाई यहाँ हाम्रो कृषि शाखाका लागि तपाईँहरूको कृषिमा म त्यस्तै खुसी छु। नेपाल सरकार खुसी छ, नेपाली जनता खुसी छ, हामी सबै खुसी छौँ र यो खुसियालीलाई एउटा म ध्यान आकर्षण गर्न चाहन्छु। धेरैले यस्तो पनि टिप्पणी गरेका छन्, यो यसपल्ट अचानक आएको हो, मानिले यो चिट्कीपट खेल्ने हुन्छ, चिट्कीपट खेल्दा परेको हो कि जन्तु यसो मुठीमा लिएर निकेतन बोकेर जोर्की बिजोर भन्ने गरेर हुन्छ, जोर्की बिजोर खेलेर स्वर्ण पदक जित्ने हो कि जस्तो। स्वर्ण जित्ने भए 7वटा देशका सबै मान्छे स्वर्णै जित्न आएका थिए, हामी पनि स्वर्णै जित्नु मैदानमा सबै जित्थ्यौँ। स्वर्ण कठिन छ, कठिनै भएर स्वर्ण लाग्यो। त्यसर्थ म हरेक खेलाडीहरूलाई आफ्नो कृतिमान आफै ब्रेक गर्न आग्रह गर्दछु। हाम्रा 4 स्वर्ण पदक प्राप्त गर्छौँ, आफ्नो रेकर्ड आफै 9 पदक प्राप्त गर्नाले आफ्नो रेकर्ड आफै गर्नु, 2-2टा स्वर्ण प्राप्त गर्नेले पनि आफ्नो रेकर्ड आफै गर्नु। त्यसै गरेर रजत काँस्य प्राप्त गर्नेहरूले त्यो रेकर्ड पनि आफै तोड्नु, हामीले आफ्नो रेकर्ड आफैले तोड्नुपर्दछ, तोड्न नसकिने कुरा छैन, तोड्न नसकिने कुरा हो। त्यसपल्ट मैले नेपालको यति सन्तुष्टि र यति खुसी फुटबल खेल्न मलाई लागेको थिएन कहिले, किन म पनि युवा हुँदाखेरि फुटबल खेल्छु र फुटबल अत्यन्त फास्ट खेल्नुपर्ने खेल, अत्यन्तै फास्ट खेल्नु। यसभन्दा अघि जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू ढिला थिए, यसपल्ट हाम्रा खेलाडीहरू ढिला होइन, ढिला सँगै दौड्दा अगाडि नै पुगेर बल खोज्ने। फुटबलमा पहिलो कुरा त मस्तिष्क, मसल, मुटु, बोक्सो, सबै चीजको तालमेल हलमा तैले पनि मुटुले पनि काम गर्नुपर्छ फुक्सोले पनि काम गर्नुपर्छ पर्सनले पनि साथ दिनुपर्छ तर मस्तिष्क अत्यन्त सँगसँगै अभ्यास यस्तो हुनुपर्दछ टिप्पर होइन त्यो म्याग्नेट बल जताबाट आएको टिप्पर म्याग्नेट च्याप्पल म्याग्नेटबाट उता उता जान पाउँछ टिप्पर म्याग्नेट हाम्रा खेलाडीहरूको यसबाट कमीहरू छैन भने केही हान्दाखेरि बल हान्दाखेरि सिम्पली एकदमै एक्युरेट चाहिन्छ हाम्रा खेलाडीहरूले अलिकति अभ्यास बढाउनु पर्ने एक्युरेसीमा चाहिन्छ बल क्याचिङ गर्ने कुरा पासिङ गर्ने कुरा त्यसलाई बल हान्दाखेरि पोस्टमा हानोस् या पासमा एक्युरेसी चाहिन्छ पास कहाँ दिने भन्ने कुरा अझै अलिकति एक्युरेसीमा ध्यान दिनुपर्ने पास कहाँ कति पास आफ्नो साथीलाई दिएको ठाउँ साथी भएको ठाउँ ऊ दौडिएर पुग्ने ठाउँ त्यो बल पुग्ने ठाउँ डिस्टेन्स दूरी गति क्षमता त्यो सबैको मिश्रण चाहिँ त्यहाँ एक्युरेसी हुन्छ र पास दिनेले पास कुन स्पिडमा पास दिने बढी स्पिडमा पास दियो भने पनि समाउन सक्छ त्यसका सबै एक्युरेट डिस्टेन्स एक्युरेट स्पिड यी चिजहरू अलिकति मिलाउन जरुरी छ तर मलाई आश्चर्यजनक प्रगति लागेको छ सधैँ भनेर कि हाम्रो खेलाडीहरूको कति सुस्त भयो यसपटक सुस्तता देखिएन अरू खेलहरूमा खेलको सफलता गतिमा खेलको सफलताको एउटा रहस्य के हो कति गति छ ठुलो कति गतिमा जान्छ कति गतिमा फास्ट चल्छ कति गतिमा छेक्न सकिन्छ कति गतिमा हान्न सकिन्छ कति गतिमा स्विमिङ दिन सकिन्छ यी सबै गतिमा त्यस कारण स्पिड बढाउनु अझै स्पिड बढाउनु अब राम्रो कुरा गर्नुभन्दा पनि म सबै खेलाडी साथीहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु धेरै धेरै शुभकामना भन्न चाहन्छु जलपानमा पनि हुन पनि आग्रह गर्छु साथीहरूलाई सेवादानको निम्ति